Hello everyone, welcome back. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई Visual Studio Code मा hello world लेखेर हाम्रो Chrome and ब्राउजरमा hello world as a web page डिस्प्ले गर्न गइरहेका छौं. So let's get started. अब हाम्रो पहिलो वेब पेज बनाउनलाई हामी स्टार्ट गर्न गइरहेका छौं. So are you guys excited? Let's go. अब चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भन्दा पहिला सुरुमा चाहिँ हामीले Visual Studio Code जुन हाम्रो इन्स्टल भएको थियो त्यो खोल्नु पर्यो, जसको लागि स्टार्टमा गएर Visual Studio Code यहाँ कतै देख्न सक्नुहुन्छ अथवा स्टार्टमा गएर visual code हान्नु भयो भने तपाईको Visual Studio Code देखिन्छ. Visual Studio Code खोलौं. ओके, Visual Studio Code खोलिसकेपछि यो स्क्रिन देख्नुहुन्छ. यो स्क्रिनमा आत्तिनु पनि केही पनि छैन, जस्ट स्क्रिन अहिले क्लिन गर्न लाग्यो. यो वेलकम पेज हो. वेलकम पेज हामी क्लोज गर्दिन्छौं र वेलकम पेज क्लोज गरिसकेपछि अलिकति क्लिन देखियो. Visual Studio Code को इन्टरफेस हो. जस्ट ह्याभ अ लुक एट इट हैन. यहाँ साइडमा एक्सप्लोर छ. यहाँ साइडमा तपाईलाई चाहिने कुनै ट्याब मेनुहरु छ हैन. अब यहाँ चाहिँ हाम्रो सुरुमा चाहिँ के गर्नु पर्यो, हाम्रो पहिलो पेज बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि अरु फाइलहरुमा काम गरे जस्तो, अरु एप्लिकेसन सफ्टवेयरमा काम गरे जस्तो जहाँ फाइल बनाउँदै छोड्दै गएर पछि गएर ओपन गरेर त्यसरी काम हुँदैन यसमा हैन. यसमा चाहिँ पहिलेदेखि हामी एकदम सिन्सियर भएर पहिलेदेखि प्रोजेक्ट म्यानेज गरेर, फोल्डर म्यानेज गरेर, फाइलहरु म्यानेज गरेर राख्नुपर्छ. अब यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो यसमा एउटा प्रिन्सिपल के छ भन्दाखेरि कुनै पनि प्रोजेक्टमा काम गर्दा त्यो प्रोजेक्टको लागि एउटा फोल्डर हुनुपर्छ, एउटा मेन फोल्डर हुनुपर्छ. अब त्यो मेन फोल्डर अहिले यहीँबाट बनाए पनि हुन्छ, बाहिर तपाईले कतै आफुलाई राख्न मन लागेको ठाउँमा गएर न्यू फोल्डर बनाएर गरे पनि हुन्छ. अहिलेको लागि मैले यहीँबाट कसरी गर्ने देखाउँछु है त. फाइलमा जान्छु, ओपन फोल्डर गर्छु. अब अहिले फोल्डर बनाएन के ओपन फोल्डर गर्न लाग्यो भन्ने जस्तो लाग्न सक्छ हैन. सो केही छैन. अब यहाँ गइसकेपछि यहाँबाट न्यू फोल्डर बनाउन मिल्छ. अब डेस्कटपमा प्रोजेक्ट राख्न मन लाग्छ भने डेस्कटपमै गरे भयो. अहिले सजिलोको लागि म डेस्कटपमै फोल्डर बनाउँछु. म्याक युजरहरुको पनि यही कतै न्यू फोल्डर भनेर हुन्छ. म्याक युजर कोही हुनुहुन्छ भने न्यू फोल्डर गर्नु. न्यू फोल्डर गरिसकेपछि फर्स्ट ओके हेलो. अब हेर्नु है, एउटा नेमिङ कन्भेन्सनको बारेमा हामी पछि डिटेलमा पढ्छौं हैन. तर सकभर चाहिँ फोल्डरमा अथवा कुनै पनि फाइल नेममा स्पेस र अरु स्पेशल क्यारेक्टरहरु चाहिँ युज नगर्नु होला है. अब यो गरेर ओपन गरिसकेपछि अब हेरौँ है, ओपन गरिसकेपछि पनि इट्स द सेम स्क्रिन. तर फरक के छ भन्दाखेरि अहिले यो साइडमा एक्सप्लोर देख्नु भएको थियो. यो साइडको एक्सप्लोरमा अहिले हाम्रो फाइल नेम सहितको आयो हो. भनेको वेलकम स्क्रिन फेरि पनि बन्द गर्दियौं. गरिसकेपछि के भयो, अहिले हामी हाम्रो फोल्डरमा छौं. अब यहाँनिर एक्सप्लोर हाम्रो सजिलोको लागि धेरै फाइल हुँदाखेरि इजिली फाइल एक्सेस गर्न सजिलो होस् भन्नको लागि है. अब यो पनि चाहिँदैन भने यहाँबाट यसरी यता साइडमा ल ड्र्याग गर्दिनु भयो भने हट्छ हैन. यसलाई पछि फेरि ल्याउन मन लाग्यो भने कन्ट्रोल बी अथवा यहाँनिर भ्यूमा गएर एपियरेन्समा गएर यो सो साइड बार अथवा हाइड साइड बार टिक गर्नु भयो भने यहाँबाट साइड बार देखिने र हट्ने हुन्छ. अब यति भइसकेपछि हामी हेलो प्रोजेक्ट भित्र छौं. डेस्कटपमा नि देख्न सक्नुहुन्छ. डेस्कटपमा अब डेस्कटपमा नि देख्न सक्नुहुन्छ. डेस्कटपमा एउटा फोल्डर बनिसकेको छ हेलो प्रोजेक्ट भन्ने. अब यो प्रोजेक्ट भित्र केही पनि फाइल छैन है. अब त्यस्तै एउटा फाइल बनाउनु पर्यो. यहाँ गएर म एउटा सरी अहिलेको लागि त हेलो world.html फाइल बनाउँदाखेरि जहिले पनि लोअर केस युज गरौँ. नेमिङ कन्भेन्सनको बारेमा विस्तारै आउँछ हैन. अहिले सुरुमै नआत्यो, सुरुमै फेरि धेरै इन्फर्मेसन लिएको जस्तो हुन्छ. सो स्टे टिल द एन्ड हैन. अब यो बनिसकेपछि हेलो वर्ल्ड यसरी मैले केही लेखेँ हो. अब लेखिसकेपछि सेभ गर्नुपर्छ. जहिले पनि फाइलमा गएर सेभ गर्नुपर्छ. अब सेभ गरिसकेपछि तपाईले एउटा कुरा चाहिँ के विचार गर्नुमा, सेभको पनि सर्टकट कि सम्झिराख्नु कन्ट्रोल एस है. अब यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईले प्रत्येक डकुमेन्टमा प्रत्येकचोटी चेन्ज हुन्छ, प्रत्येकचोटी नयाँ नयाँ चिज लेख्नुहुन्छ, प्रत्येकचोटी नयाँ नयाँ लाइन अफ कोड्सहरु हाल्दै जानुहुन्छ हैन. यो गरेपछि के हुन्छ भन्दाखेरि हामीले प्रत्येकचोटी यहाँ आउँदै फाइल सेभ गर्न थाल्यो भने अहिले टाइम कन्ज्युम गर्छ. सो हामीले कन्ट्रोल एस गर्छौं. अहिले सुरुमा मैले भनिरहेको छु, पछि यता लेखेर मैले सेभ गरिन भनिकिन उता गरेर हेर्छु के. त्यो भएपछि तपाईले के बुझ्नुपर्छ भन्दा फाइल सेभ गर्नुपर्छ. सेभ गरेर मात्र उता रिजल्ट देखिन्छ भन्ने बुझ्नुपर्छ है. अब यो भइसकेपछि हामी के गर्छौं, हेलो प्रोजेक्टमा जान्छौं. यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रोममा यो चीज खुल्छ. डबल क्लिक गरियो भने किनभने यहाँ क्रोमको एक्सटेन्सन देखिसकेको छ, क्रोमको आइकन देखिसकेको छ हैन.
अब यो भइसकेपछि यहाँनिर गएर यदि खुलेन भने ओपन विथ गरेर यहाँनिर कतै तपाईँको गुगल क्रोम भनेर देख्न सक्नुहुन्छ। गुगल क्रोमबाट अथवा तपाईँको भएको कुनै ब्राउजर छ भने त्यो ब्राउजरबाट खोल्दा पनि केही फरक पर्दैन। अब क्रोम खुलिसकेपछि ल हेलो वर्ल्ड हेर्नु। अब तपाईँको पहिलो वेबसाइट तपाईँहरू सायद अब कतिको एक्साइटेड हुनुहुन्छ, यो खासै हाम्रो एट्र्याक्टिभ वेबसाइट देखिएको छैन पक्कै पनि, बट स्टिल दिस इज द फर्स्ट स्टेज। यदि केही पनि गर्दै हुनुहुन्छ भने दिस इज द भेरी फर्स्ट स्टेप, जसले पनि सबैले एभ्री स्टार्ट्स फ्रम हियर, सो होल्ड टाइट, वी आर गोइङ टु मेक इट है। अब यसपछि यो बन्यो। अब म फेरि के गर्छु, भिजुअल स्टुडियो कोडमा जान्छु। अब मलाई के थप्नु मन लाग्यो, वेलकम थपेँ, मैले सेभ गरेँ, फाइलमा गएर सेभ गरेँ, यसलाई मिनिमाइज गरेँ, यहाँ हेरेँ, खै त चेन्ज भएन। सो यसमा पनि के थाहा हुनुपर्छ भन्दा उता सेभ गरेर मात्र हुँदैन, उता सेभ गरेको चिज यता पुल गर्नको लागि पनि यहाँनिर तपाईँको माथि यो गोलो राउन्ड भएको रिलोडको आइकन देख्नुहुन्छ, यो रिलोडको आइकन प्रेस गर्नुपर्छ, अथवा तपाईँको किबोर्डको सर्टकट F5 हुन्छ। यो पनि सम्झिराख्नु, फङ्सन कीको F5 गर्नुभयो भने पनि रिलोड हुन्छ। सी अब यति भइसकेपछि अब मैले तपाईँलाई तपाईँको पहिलो वेबसाइट भने होइन, हेलो वर्ल्ड मात्र लेखेँ तर कोड केही पनि लेखेको छैन। सो दिस इज नट द एक्चुअल वेबसाइट। अनि वेबसाइट यस्तै पनि कोड गरिँदैन होइन। अब वेबसाइटमा रियल्ली कसरी कोड गर्ने, यसमा आउने अरू ट्यागहरू म अब नेक्स्ट भिडियोमा देखाउँछु। यसमा चाहिँ जस्ट तपाईँहरूलाई हाउ टु गेट स्टार्टेड, यता भिजुअल स्टुडियो कोडमा कोड लेख्ने, उता गएर रिफ्रेस गरेर हेर्ने, यो चिज तपाईँहरूलाई कम्युनिकेट गर्नु खोजेको। र प्लस अर्को कुरा, यहाँसम्म आउँदा कसैकोमा केही प्रब्लम आएको छैन होला आई गेस होइन, यदि यही सबै स्टेप फलो गरिरहनु भएको छ भने होइन। यदि तपाईँहरूले भिजुअल स्टुडियो कोड बाहेक अरू कुनै टेक्स्ट एडिटर युज गर्नु भएको छ भने त्यहाँ आउन सक्ने प्रब्लम के हुन्छ भन्दाखेरि, यो सेभ गर्दाखेरि .html लेखे पनि तलपट्टि फाइल टाइप हुन्छ कि फाइल टाइपमा चेन्ज भएको छैन भने तपाईँहरूको कहिलेकाहीँ यस्तो भएको हुनसक्छ कि .html .txt भएको हुन्छ हो, अथवा अरू कुनै एक्सटेन्सन भएको हुन्छ जसले गर्दा तपाईँहरूको यो चाहिँ वेब पेजमा नट एज अ वेब पेज जस्तो देखिँदैन कि, वेब पेजमा चाहिँ वेब पेज जस्तो देखिँदैन। सो विचार गर्नुपर्ने कुरा चाहिँ यही एक्सटेन्सनको नेमिङ कन्भेन्सन विचार गर्नुपर्छ, नत्र भए वी आर रेडी टु गो। सो अनि अर्को कुरा है, अब यहाँनिर तपाईँले यो यहाँनिर देख्नु भएको छ नि, यहाँ पनि हेलो वर्ल्ड आइरहेको, यहाँ पनि हेलो वर्ल्ड आइरहेको छ। यो फेरि धेरै ओभरवेल्मिङ नहोस् होइन। यो चाहिँ के भन्दाखेरि तपाईँको यहाँनिर जतिवटा फाइल खुल्छ नि, त्यो खुलेको फाइलहरू चाहिँ यहाँ माथि यसमा देखिएको हुन्छ, र मेन प्रोजेक्ट फोल्डरभित्र भएको फाइलहरू यहाँ हुन्छ। यो दुइटा एउटै कुरा हो, इट्स नट अ डिफ्रेन्ट थिङ होइन। सो यो भएको हुनाले अब यति भइसकेपछि तपाईँले काम सकिसकेपछि सेभ गर्ने, क्लोज गर्ने, द्याट्स इट। सो वी आर रेडी टु मुभ अन टु आवर नेक्स्ट भिडियो होइन। अब अर्को भिडियोमा चाहिँ हामी एक्चुअल कोडिङ कसरी गर्ने, एक्चुअल कोडिङ गरेर एचटिएमएल कोडिङ गरेर हाम्रो वेबसाइट जसरी क्रोममा आइहेऱ्यो त्यसरी नै क्रोममा रिजल्ट कसरी देखाउने त्यो चाहिँ हामी हेर्न गइरहेका छौँ। सो लेट्स गो टु नेक्स्ट भिडियो।